दिनहरू एकअर्कालाई हेरेर पनि एकअर्कालाई नदेखी बित्न थाले। उसका साथीहरू टन्नै थिए। मैले गीतको सहारा लिएँ। हामी बीच जे भइराखेको थियो त्यो फेस गर्न सजिलो त उसलाई पनि पक्कै थिएन होला। तर सबैलाई आफ्नै पीडा न ठुलो लाग्ने, उसलाई हेर्दा कहिल्यै पनि केही भएको छ जस्तै लागेन। ब्रेकअप हुँदा बरु सजिलो हुँदो रहेछ, फ्रेन्डसिप बिग्रिँदा के गर्नु न के गर्नु। अब साथी नै होइन भनौँ, साथी हो ल, साथी हो नि त भनौँ, खै कसरी हो। अब आदि र म पहिला जस्तो छैनौँ भनेर अरू साथीहरूलाई पनि नोटिस हुन थालिसकेको थियो। सतीश बेला बेला बोलाइराख्थ्यो, तर उसँगका कुराहरू म सकेसम्म छोटै राख्न खोज्थेँ। अदिति र म दुवैलाई राम्रोसँग चिन्ने मान्छेहरूसँग सकेसम्म बोल्न नपाए हुन्थ्यो जस्तै लाग्थ्यो। आयुषा र अदिति लगभग सँगै सँगै नै हुन्थे। आयुषालाई त म यादसम्म पनि गर्दिन थिएँ, तर अदिति पनि विवेकसँग पछि पछि खासै बोलेको देखिनँ। विवेकले मलाई मन पराउँछ भन्ने थाहा भइसकेपछि चाहिँ कहिलेकाहीँ उसले हेरेको हो कि जस्तै लाग्थ्यो। अब के सोचेर हेरेको हो भन्ने चाहिँ उसलाई नै मात्रै थाहा होला। क्लासको एउटा कुनामा आयुषा र अदिति, अर्को कुनामा विवेक, अर्को कुनामा म र मेरो सिधा उता सतीश। विवेक र मेरो देख्दा हाई बाहेक कहिल्यै कुरा हुँदैन थियो। उसले मलाई मन पराउँछ भन्ने कुराले खास भन्नुपर्दा मलाई केही फरक पनि पारेन। सतीशलाई भने म असाध्यै मिस गर्थेँ। भएको एउटा मात्रै साथी थियो मेरो। हाम्रो फ्रेन्डसिप यसरी बिग्रिन जरुरी नै थिएन। उसले त्यत्रो बोल्ने प्रयास गर्दा पनि, मैले यसरी उसलाई सम्झिँदा पनि किन हो म उसँग पहिला जसरी कहिल्यै कुरा गर्न सकिनँ। अदितिले त यसरी चट्टै माया मार्न सक्छ भने अरू जो कोहीले पनि जे गर्न सक्छ, कोहीसँग नजिकिनु नै बेकार छ। तर फेरि कहिलेकाहीँ लाग्थ्यो काश म अदितिलाई भन्न सक्थेँ कि सबैको साथ हुँदा पनि मैले उसको नै साथ खोज्नु मेरो जीवनप्रतिको असन्तुष्टि होइन, ऊप्रतिको माया हो भनेर। कि काश म उसलाई भन्न सक्थेँ उसलाई आयुषाको हात छोड्न होइन, मेरो हात पनि थामिराख्न मात्रै भनेको हो भनेर। कि काश म उसलाई भन्न सक्थेँ कोही छैन भनेको होइन, तर ऊ पनि भइदिए हुन्थ्यो मात्रै भनेको हो भनेर। तर अदितिले एकचोटि पनि मेरो ठाउँमा बसेर सोच्दै नसोची यसरी अगाडि बढेको देख्दा जति चित्त दुख्यो त्योभन्दा धेरै त अचम्म लाग्यो। हुन त फेरि अदितिले मसँग जस्तो गरी मैले सतीशसँग त्यस्तै त गरेँ नि। आखिर थाहा छैन आफूले माया गर्ने कसैले आफ्नो माया अस्वीकार्नुले धेरै पीडा दिन्छ कि आफूलाई माया गर्ने कसैको माया आफूले स्वीकार्न नसक्नुले धेरै पीडा दिन्छ भनेर। खैर, माया होस् या नहोस् दुःख भने हुने नै रहेछ, माया हुँदा पनि नहुँदा पनि। जति बेला सबैभन्दा बेसी कसैको साथको जरुरत हुन्छ त्यति बेला नै सबैभन्दा बेसी सबैबाट भाग्न मन लाग्दो रहेछ। म मायाबाट भागिरहेँ, आउन सक्ने प्रश्नहरूबाट भागिरहेँ, आफैबाट भागिरहेँ। मैले माने पनि नमाने पनि अब अदिति र मेरो यथार्थ बदलिएको थियो। म त्यो बदलिँदो यथार्थबाट भागिरहेँ, तर जति भागे पनि म कहीँ पुग्न सक्दिनँ थिएँ। दौडिँदा दौडिँदै सास रोकिन्छ जसरी, शरीरले अचानक त्याग्छ सबै कुरा अनि अब पुग्यो भनेर घुँडा टेक्छ जसरी, म हरेक दिन आफ्नो कोठामा फर्किएर आफ्नो यथार्थ सामु घुँडा टेक्थेँ त्यसै गरी। काश साँच्चीकै नै यो सबै छाडेर कसैले नचिन्ने नौलो ठाउँमा गएर फेरि सबै सुरुदेखि सुरु गर्न पाउँथे। काश मेरा कोही साथी हुन्थे, या काश मेरो कोही साथी नहुनुले मलाई केही फरक पार्दैन थियो। काश मेरो जीवन यति धेरै काशहरूले भरिएको हुँदैन थियो। कलेज मलाई किन यति विधि अनौठो लागेको होला। म जसको साथ चाहन्छु ऊबाट पनि तर्किएर हिँड्छु, जो मेरो साथ चाहन्छ ऊबाट पनि तर्किएर हिँड्छु। चाहेर होस् या नचाहेर होस् कुनै न कुनै कहानीमा कसै न कसैलाई दुखाउने पात्र त आखिर हामी बन्द नै रहेछौँ। Maybe it's true when they say we all make each other better for someone else. तर मेरो आदि जस्तो अर्को कोही साथी बन्ला र? कलेज कहिले सकिएला अब भन्दा भन्दै कलेज पनि सकियो। कलेजको समयमा कहिले काहीँ बरु सतीशसँग कुरा हुन्थ्यो, तर अदिति र मेरो खासै कुरा पनि भएन। फर्किएर सोच्दा केही त्यस्तो ठुलो कारण नै थिएन, यो सबै हुन जरुरी नै थिएन जस्तै लाग्छ। तर फेरि जे भयो ठिकै भयो। सायद कलेज सकिनु लगतै हो बाहिर गए। जानु अगाडि हामी एकचोटि भेट्यौँ।
त्यो भेट मायाको या सम्झनाको भेट जति थियो त्योभन्दा बेसी कर्तव्यको भेट थियो, एउटा फर्मालिटीको भेट थियो। ऊ आफ्नो नयाँ जीवनतिर अगाडि बढ्दै थिए, म मेरै नयाँ जीवनतिर अगाडि बढ्नु थियो। मलाई म्युजिक नै कन्टिन्यू गर्न मन थियो। मेरो घरमा दे हेभ अलवेज बिन भेरी सपोर्टिभ, तर म्युजिकले नै के साँच्चीकै जिन्दगी चल्छ त भन्ने अर्को प्रश्न पनि। अदिति र मैले कहिल्यै पनि आफ्नो करियर अनि लाइफ प्लानहरूबारे गहिरिएर खासै कुरा गरेनौँ। ऊ के पढ्न जाँदैछ, कुन ठाउँमा जाँदैछ, अलिअलि कुराहरू सोध्न मन थियो, तर ठिकै छ सायद। मैले एक दुई वर्ष अब अलि डेडिकेटेड भएर म्युजिकमा नै लाग्ने विचार बनाएँ। नयाँ गीतहरू लेख्दा अदितिलाई पहिले जसरी पठाइहालौँ जस्तो लाग्छ कहिलेकाहीँ, अनि फेरि रोक्छ कहिले, तर जे भए पनि ठिकै छ। सी सिम्स ह्याप्पी, अनि उसलाई खुसी देखेर मलाई पनि खुसी लाग्छ। थिङ्स आर गोइङ अन, उसको पनि मेरो पनि। हामी एकअर्काको बारेमा थाहा प्रायः सोसियल मिडियाबाटै पाउँछौँ। जसरी थाहा पाए पनि खासै केही फरक पर्दैन अब, बस बेला बेला थाहा पाइराखे पुग्छ। फुकाउन बाँकी थोरै गाँठाहरू त छन्, यी सबै गाँठाहरू फुक्ने गरी फेरि भेट होला कतै कुनै दिन, या नभए पनि ठिकै छ। उसँग जोडिएका सम्झनाहरू जस्ता छन् सबै प्यारा छन्। सायद कसैलाई यादमा मात्रै माया गर्न सकिन्छ, सायद कोहीसँग यादमा मात्रै रमाउन सकिन्छ। उसलाई कल्पनामै सम्झनामै यादमै याद गरिरहनेछु। यथार्थमा त छुट्टै एउटा नयाँ कथा, अर्कै कहानी सुरु भइसक्यो। एउटै पात्रले कति धेरै कथाहरू बाँच्छन् त्यो फर्किएर हेरेको दिन मात्र याद हुने रहेछ। कुनै दिन कुनै अर्कै कथामा या दुवै कोही अरू नै पात्र बनिसकेको बेला भेट होला रेहा र अदितिको, या भेट नभए पनि यादमै सही एकअर्काको अस्तित्वलाई प्रभाव पारिरहनेछन्, घामको छाया जस्तै।